बिहीबार बजेट प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी। आफूले ल्याएको बजेट र योजना रोकिएको प्रति एमालेको असन्तुष्टि। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्नका लागि दिएको समय आजबाट सकियो। अब दल रोज्न चाहेमा दल त्याग गरेको ठहरिने। पछिल्लो 24 घण्टामा थप 1677 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 21 जनाको मृत्यु, 2072 संक्रमित कोरोना मुक्त। मूल्य बढाउन उत्पादन रोक्दा बजारमा सिटामोल अभाव। सरकारले कोरोना महामारीको समयमा मूल्य बढाउन नसक्ने बताएपछि थुप्रै कम्पनीले उत्पादन नै रोके। संघा सभामा हत्या गरिएका 6 जनाकै शव परीक्षण गर्न धरान लगियो। हत्या भएको क्षेत्रका विभिन्न नाका सिल गरेर हत्यामा संलग्नको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयको भनाई। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा अमेरिकी परियोजना एमसीसी विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा। भदौ 28 गते काठमाडौँमा बृहत सभा सहित साताव्यापी आन्दोलनको कार्यक्रम सार्वजनिक। आज कुशेऔसी, पवित्र कुश घर घरमा भित्र्याइयो। बाबुको सम्मान गर्दै बाबुको मुख हेर्ने पर्व पनि मनाइयो। दार्चुला घटना भएको झण्डै 1.5 महिनापछि सरकारले भारतलाई पठाएको कूटनीतिक नोट। सरकारको मौनताप्रति सर्वत्र आलोचना भएपछि कूटनीतिक नोट पठाउन बाध्य। एमसीसी बारे बहस गर्ने छुट सबैलाई रहेको अमेरिकी दूतावासको भनाई। आफ्नो देश अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको प्रस्तोक्ति। दक्षिण पूर्वी एसियाका 11 स्वास्थ्य मन्त्रीको 12 बुधे काठमाडौँ घोषणा पत्र। कोभिड लगायतका स्वास्थ्य चुनौती विरुद्ध एक भएर लड्ने अठोट। बीपी प्रतिष्ठानका स्वास्थ्यकर्मीबाट सडकमै बिरामी जाँच सुरु। बीपी प्रतिष्ठान सुधारको माग गर्दै आन्दोलनमा उत्रेका चिकित्सकहरूले टिकट नै नकाटी बिरामीको परीक्षण गरे। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा स्क्रब, टाइफस, कालाजार र डेंगूका बिरामी बढ्न थाले। आर्थिक वर्ष 2078-79 को साउन महिना यता कैलालीमा सबैभन्दा बढी 77 जनामा स्क्रब टाइफस फेला। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईभीएफ। असोज 1 गतेदेखि काठमाडौँमा सहुलियत बजार सञ्चालन हुने। चाडपर्वमा अत्यावश्यक उपभोग्य वस्तु सहज तथा सर्वसुलभ रूपमा उपलब्ध गराउनका लागि सुपथ मूल्य असोज 1 गतेबाट छठपछिको 1 हप्तासम्म सञ्चालन गर्ने। अविरल वर्षाका कारण पहिरो खस्दा बैतडीको पाटन पञ्चेश्वर सडकखण्ड अवरुद्ध। आकस्मिक उपचारका लागि अस्पताल जान लागेका बिरामी र अन्य यात्रु पनि बीच बाटोमै अलपत्र। साताको तेस्रो दिन मंगलबार शेयर बजारमा पहिरो। नेप्से 44 अङ्कले घट्दा 7,49,58,00,000 रुपैयाँ बराबरको शेयर कारोबार। नेपाल विद्युत प्राधिकरणको पोल अनाधिकृत रूपमा प्रयोग गरेको अभियोगमा 8 जना पक्राउ। अभियोगमा विद्युत प्राधिकरणका कर्मचारीको पनि संलग्नता रहेको आशंका। सोमबार कीर्तिमानी छलाङ मार्दै बढेको शेयर बजार परिसूचक नेप्सेमा साताको तेस्रो दिन मंगलबार भने ठूलो गिरावट। मंगलबार कुल 222 कम्पनीको 86,508 पटक कारोबारबाट 1,50,82,081 किता शेयर किनबेच। बालगोपाल महर्जन अन्डर 23 राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा नियुक्त। प्रशिक्षक महर्जनले एएफसी अन्डर 23 एसियन कप छनौटमा नेपाली टिम हेर्ने। जर्मन टेनिस खेलाडी अलेक्जेन्डर बेभरेभ यूएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। बेभरेभले अब क्वार्टर फाइनलमा दक्षिण अफ्रिकाका लोएड ह्यारिसको सामना गर्ने। ए डिभिजन लीगको उद्घाटन खेलमा द राइजिङ क्लब धरान र स्काई गोल्स बीच प्रतिस्पर्धा हुने। असोज 2 गतेदेखि 22 गतेसम्म पोखरा स्थित बहुउद्देश्य कबड हलमा हुने प्रतियोगितामा 10 टोली सहभागी हुने। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई हरायो। खेलमा नेपाल 2 विकेटले विजयी। सन्दीप एक्लैले 4 विकेट लिए। लकडाउन खुकुलो भएसँगै बेलायतमा कोरोना संक्रमण दर फेरि बढ्यो। भारतमा भने संक्रमित घट्दै। अमेरिकाको फ्लोरिडामा एक व्यक्तिद्वारा गोली प्रहार गरी 4 जनाको हत्या। फ्लोरिडाको व्यस्त बजारमा भएको घटनामा प्रहार लगतै सुरक्षाकर्मीले प्रतिकार गर्दा ती गोली प्रहार गर्ने व्यक्तिद्वारा आत्मसमर्पण। र तालिबानले कब्जा गरेको भनिएको पञ्चशीरमा लडाईँ जारी। तालिबान विरुद्ध देशैभरबाट प्रतिरोध गर्न एनआरएफको आह्वान।